पार्टी अहिले महानगरपालिकाको वडा नम्बर 18 भएको छ धन्नै 30 वर्ष अगाडि 29 वर्ष पुरा गरेर 30 वर्ष पुरा भएको छ माउन मकालुको इङ्ग्लिस माध्यमबाट सर्वसुलभ ढङ्गले हाम्रा अभिभावकका बच्चाहरूलाई अध्यापन गरेर अनि धेरैजना एसएलसी पास गर्दै उच्च शिक्षाबाट माथि पुगिसकेका छन् यो शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान हो म विशेष गरेर प्रिन्सिपल लगायत विद्यालय परिवारलाई चाहिँ म हार्दिक बधाई भन्न चाहन्छु धन्यवाद दिन चाहन्छु अभिभावकहरू जसले आफ्नो मेहनत पसिना आफ्ना छोराछोरीको शिक्षा राम्रो होस् भनेर यो विद्यालयमा पठाउनु भयो र भने जस्तो परिणाम पाउनु भएको छ केवल किताबी शिक्षा मात्र छैन अहिले मात्र हेर्दाखेरि पनि कैयौँ अतिरिक्त क्रियाकलापद्वारा एउटा समग्र राष्ट्रको नागरिक बन्ने क्षमतावान विद्यार्थी उत्पादन गरेको छ विद्यालयले तपाईँ अभिभावकले गर्व गर्नुपर्दछ किनकि कुनै बेला हुन्थ्यो छोराछोरीका निम्ति धेरै खेत जोडिदिने बारी जोडिदिने एकदम धेरै जग्गाको मालिक धेरै तोला सुन चाँदी गरगहना भाँडाकुँडा जोडिदिने कुरा हुन्थ्यो त्यसले भविष्यमा आफ्ना सन्ततिले सहज ढङ्गले जीवनयापन गर्छन् भन्ने कुनै जमाना थियो तर हामी आज 21 औँ शताब्दीमा पुगेका छौँ शिक्षा मात्र त्यस्तो कुरा हो जसले भविष्यमा हाम्रा छोराछोरी कस्ता हुन्छन् के गर्छन् भन्ने कुरालाई निर्धारण गर्छ अझ अहिले विद्युतीय यो प्रविधिको विकासले संसार एउटा सानो गाउँ भएको छ मोबाइलमा संसार हर्छ यो बेला चाहिँ हाम्रा विद्यार्थीहरू हाम्रा छोराछोरीहरू अब देशभित्र सामान्य गाउँ टोल मात्रै होइन राष्ट्रमा र अब राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्ने एउटा जनशक्तिका रूपमा हामीले हाम्रा छोराछोरीलाई बनाउन सक्यौँ भने त्योभन्दा ठुलो सम्पत्ति अर्को कुनै हुनै सक्दिन खेतबारी घर गहना या ठुल्ठुला घर तपाईँ कमाइदिनु भयो छोराछोरी राम्रा भएनन् राम्रो अध्ययन गरेनन् अनुशासित बनेनन् जिम्मेवार नागरिक बनेनन् भने त्यसको कुनै अर्थ हुन्न तर दुःख सुख गरेर पनि छोराछोरीलाई राम्रो शिक्षा दिनुहोस् तिनीहरूले आफ्नो भविष्यलाई राम्रो बनाउँछन् घर सम्पत्ति जोड्न पनि सक्छन् र अभिभावकहरूलाई राम्रो गर्न पनि सक्छन् समाज र राष्ट्रलाई महत्त्वपूर्ण योगदान पनि दिन सक्छन् त्यसैले जसले यो विद्यालयमा आफ्ना छोराछोरी पठाउनु भयो निश्चय नै निःशुल्क सरकारी शिक्षाभन्दा यहाँ केही तिर्नै पर्छ कति छ मैले म्याडमलाई सोधिनँ तर पनि यहाँबाट तयार भएका विद्यार्थीहरू भविष्यमा हाम्रो राष्ट्रको कुनै न कुनै क्षेत्रबाट योगदान गर्न सक्ने योग्य देशभक्त नागरिक बन्छन् यसको चाहिँ सुनिश्चितता छ त्यसैले तपाईँले यहाँ विद्यालयमा आफ्ना विद्यार्थी जसरी सुम्पिनु भएको छ ती राम्रा सक्षम नागरिक बनेर घर परिवार मात्रै होइन राष्ट्रलाई दिन सक्ने अन्तर्राष्ट्रिय रूपमा समेत नेपाललाई चिनाउन सक्ने योग्य बनेर निस्किनेछन् म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु 29 वर्षको बिचमा धेरै धेरै विद्यार्थी यहाँबाट गएका छन् र अहिले कोही डक्टर कोही इन्जिनियर कोही नेपाल सरकारको कोही अन्तर्राष्ट्रिय क्षेत्रमा रोजगार गर्ने एउटा नामी नागरिक बनेका छन् नेपालले नै गर्व गर्न सक्ने त्यसैले यी अहिले भर्खरै पनि यहाँ पुरस्कृत भएर जाने पानी परेको प्रतिकूल मौसममा नै आफ्ना प्रतिभा देखाउने जे काम गरेका छन् यसले विद्यार्थी किताबको किरा मात्रै होइन एउटा सामाजिक सहकार्य गर्ने एकता सद्भाव राख्ने नागरिकका रूपमा पनि यी बन्दैछन् त्यसैले अहिले जे गतिविधि पठन पाठन सहित विद्यालयले राखेको छ म हार्दिक बधाई भन्न चाहन्छु र यो विद्यालयको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु शिक्षक शिक्षिका विद्यालय व्यवस्थापन अभिभावक र विद्यार्थी चार पक्ष मिल्दाखेरि चाहिँ एउटा राम्रो रिजल्ट आउँछ यो त्यसैको परिणाम आज हामीले जे देख्यौँ त्यसको परिणाम अझ यहाँ आज मौसमले पनि बदलिदियो अहिले फेरि अन्तर्राष्ट्रिय रूपमा एउटा कोरोना भाइरस त्यो भाइरसको पनि आतङ्क छ तर हामी कहाँ चाहिँ आएको छैन हामी ढुक्कै हुनपर्छ कसै कहाँ नआइकन हाम्रोमा सर्दिन तर पनि फेरि आफूले आफूलाई सुरक्षित राख्ने अलिकति पूर्व सावधानी राख्ने कुराले चाहिँ राम्रो हुन्छ तर अहिले जुन ढङ्गको अहिले आतङ्क पैदा गरेको छ त्यस्तो त जरुरी होइन केही सरसफाई लगायतका कुरा जो अहिले धेरै मिडियामा आइरहन् त्यसलाई
हामीले ध्यान दियौ भने यहाँ विद्यालयले पनि जरुर सिकाएको छ विद्यार्थीलाई सामान्य साबुनले हात धुने अनि हातलाई चाहिँ नाक मुखमा नलैजाने तरिका जुन सिकाएको छ विद्यार्थी मार्फत सिकाउनु भने घर परिवारले पनि सिक्छ घर परिवारबाट छिमेकीले सिक्छ र हामी चाहिँ त्यस्तो अहिले विश्वभरि आतंक मचाएको त कोरोना भाइरसको शिकार हामी हुन पर्ने छैन म यो पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु र फेरि पनि यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु बोलाउनु भयो केही भनाइ राख्ने मौका दिनुभयो मलाई पनि मैले सबै बाहिरबाट देख्थेँ जनसाहसित म उसमा सोसियल मिडियामा छु हामी सबै एकअर्काका गतिविधि देख्थ्यौँ तर आज मैले यहीँ आएरै प्रत्यक्ष हुन पाएँ मैले देख्न पाएँ मलाई खुसी पनि लाग्यो धन्यवाद भन्दै फेरि पनि म विद्यालयको प्रगति विद्यार्थी भाइ बहिनी शिक्षक शिक्षिकाको वृत्ति विकास बडो गुणात्मक ढङ्गले अगाडि बढ्न सकोस् शुभकामना भन्दै आफ्नो भनाइ अन्त गर्छु धन्यवाद नमस्कार